यो हलो र जुवाको कुरा गर्दाखेरि मलाई साह्रै मजा लाग्छ क्या। जहिले पनि म यो भन्न चाहन्छु किन मैले त्यो काम गरेको छु नि त। दुइटै गोरु बराबर दुइटै बहर बराबरको हुन्छ भन्ने कहिले पनि हुँदैन। कोही एउटा लुते पनि हुनसक्छ, एउटा बलियो पनि हुनसक्छ है। अनि त्यो लुते गोरुलाई चाहिँ धेरै गाह्रो पर्छ, लुते गोरुलाई नै एकदम गाह्रो पर्छ, त्यत्रो बाँझो फुटाउनु पर्छ। अनि त्यतिखेर चाहिँ नि उसले उपाय केही पनि पाउँदैन बिचरा, उसले बोल्न सक्दैन, उसले राल काट्छ, उसको जिउभरि पसिना हुन्छ, बाफ उडिराखेको हुन्छ। यो कुरा किन मैले अनुभव र मैले प्र्याक्टिकली गरेको कुरा यहाँ आज मैले गर्दैछु। अनि उसले एउटै उसको विकल्प हुन्छ त्यो मेलोमै सुतिदिने क्या। अब उसले केही नगर नसकेपछि उसले के गर्छ, मेलोमा घुत्रुक्कै सुतिदिन्छ, बिचमा हल्लुडो भन्छ क्या नेपालीमा चाहिँ, ठेट नेपालीमा। अब अङ्ग्रेजीमा के भन्छ कोनि हेर्नु होला है। भैँसीको छालाको बनाएर लगाएको हुन्छ पहाडतिर मोटो है, अनि त्यो बराबरमा तानेको हुन्छ है। अनि त्यो उनको हलीले चाहिँ के गर्छ भने नि त्यो बलियो गोरुको सबै बलियो गोरुलाई के गर्छ, बोकाइदिन्छ, त्यो हलबाट चाहिँ यता सारिदिन्छ क्या। अनि त्यसलाई उठाउँछ, अनि त्यसलाई हल्का हुन्छ, उसले चाहिँ के गर्छ, हिँडिदिने काम मात्रै गर्छ। अब ठिक परमेश्वरले त्यही हो क्या, हामीलाई दुःखमा पर्दाखेरि हामी परमेश्वर सँगै नारिएर हिँड्यौँ भने नि, हामी जब हाम्रो जीवनमा आपत आउँछ, हाम्रो जीवनमा समस्याहरू आउँछ, हाम्रो जीवनमा विभिन्न प्रकारको तुफानहरू आउँछ, हामी जवानी जीवनमा है कोही बेला त कस्तो कस्तो पो हुन्छ त जवानी जीवन, किनभने हामीले पनि भोगेर आएको हो। अनि त्यतिखेर चाहिँ नि हामीलाई बडो ठुलो चोट लाग्छ, समस्या हुन्छ हाम्रो आत्मिक जीवनमा। तर प्रभुलाई हामीले सधैँ पुकारिरहने छोराछोरीहरू, छोरा उठ्न, म बोक्छु नि, म बोक्छु है, म बोकिहाल्छु नि त्यो भारी। अनि सँगै हिँड्ने मात्रै काम, त्यो गोरुले जसरी नि त्यो अघि त्यो सुतेको गोरु उठ्छ, फेरि उठाइन्छ, अनि उसलाई हल्का हुन्छ, उसले खालि जुवा बोकिदिने मात्रै के गर्छ, काम गर्छ। अनि मजाले उसले त्यो के गर्छ, त्यो हलीले सबै बाँझो जोतिसक्छ। संसारमा मान्छेहरू नि मनभित्र शत्रु पालेर आज मान्छेहरू तुनुङ तुनुङ झुन्डिनु बाध्य हुन्छ। त्यो कसैले बाध्य बनाएको होइन, आफ्नो मनको शत्रुले गर्दाखेरि चाहिँ के गरेको छ, उनीहरूलाई लगिसकेको छ। मनमा शत्रु भएको कारणले गर्दाखेरि नि आज उनीहरूलाई कहाँ जानु बाध्य छ भन्दाखेरि डोरीको सहारा लिनु बाध्य छ। मेरो गाउँमा नि इलाममा तपाईँहरूले खोजी गर्नुभयो भने सबैभन्दा बेसी आत्महत्या गर्ने चाहिँ इलाम नै होला। पाँचवटा छमा अहिले एउटा छ, एउटा अ थपिदिएको छ, आत्महत्या पनि एउटा थपिएको छ। अनि भर्खरै राम्रो मान्छे, राम्रो मान्छे गफ गर्दै गरेको, खेल्दै गरेको, बोल्दै गरेको, हिँड्दै गरेको मान्छे अघि नै गएर के हुन्छ, तुर्लुङ्गै झुन्डिराखेको हुन्छ। त्यो किन हो कोनि, त्यो मनको शत्रु क्या, मनभित्र शत्रु भएर त हो नि त्यो कारण भएको है। मनभित्र शत्रु पालेको मान्छेले नि कहिले बाहिर खुसी हुन सक्दैन। मलाई लाग्छ यो भित्र पस्ने हाम्रो भाइ बहिनीहरूले सबैले विश्राम पाउनु भएको छ। हामी खुसी छौँ, हामी खुसी छौँ र त परमेश्वरको अगाडि आएका छौँ, धन्यवादी भइकन। हामीले जे गर्दैछौँ हामीले असल कुरा गर्दैछौँ, जे पाएका छौँ तपाईँहरू हामीले असल कुरा पाएका छौँ है। परमेश्वर हाम्रो छुटकाराका परमेश्वर हुनुहुन्छ, हामी मरे पश्चात स्वर्ग लानुहुने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन। सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् हामी यतिकाजनाहरूलाई फेरि आजको दिन आराधना र उपासना गर्नको निम्ति प्रभुले हामीलाई भेला गर्नुभयो। अब हामी यहाँ सिक्नको लागि आएको, म सधैँ यसै भन्छु क्या, यो हाम्रो जवान सेवाहरू भनेको चाहिँ हरेक कुरा सिक्नको लागि यहाँ आएका हौँ। हामी कसैले पनि परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ हामी सिक्नको लागि आएका हौँ। यस कारण त हामी आज पनि हामी धेरै वचन हेरेर बस्दैनौँ, किनभने हामीले अहिले भन्ने गरेका छौँ हाम्रो जवान भाइहरूलाई तयारी हुनु भन्दै हामी जाँदैछौँ। अब बिस्तारै हाम्रो
हुन सक्छ हाम्रो बहिनीहरुको पनि पालो आउँछ तपाईहरुको पनि पालो आउन सक्छ अब आज हामी थोरै बेरको लागि एउटा जोडा वचन हेर्छौं हाम्रो हृदयमा जुन परमेश्वरले चाहिँ हामीलाई अनि शान्ति आनन्द अनि हामीलाई पापबाट मुक्ति दिनुभयो अनि त्यो मुक्ति दिएको सट्टामा चाहिँ हामीले के दिनुपर्ने त हामी कस्तो मान्छेहरू थियौँ त त्यो समयमा होइन हामी त यस्तो मान्छेहरू थियौँ है आउनुहोस् त हामी कलासीको पुस्तक म धेरै जान्दिनँ कलासीको पुस्तक एक अध्यायको 21 पद कसैले चर्को स्वरमा पढिदिनुहोस् त अनि तिमीहरू हजुर आज कसैको शत्रु रहेन है अनि तिमीहरू बितेको समय दुष्ट काम हाम्रो दुष्ट कामहरूले गर्दा चाहिँ हाम्रो मनमा चाहिँ के थियो अरे पराई भएको थियो हजुर शत्रु भएको थियो हाम्रो मनको शत्रु हेर्नुहोस् त आज संसारमा मान्छेहरू नि मनभित्र शत्रु पालेर आज मान्छेहरू तुनुङ तुनुङ झुन्डिनु बाध्य हुन्छ त्यो कसैले बाध्य बनाएको होइन आफ्नो मनको शत्रुले गर्दाखेरि चाहिँ के गरेको छ उनीहरूलाई लगिसकेको छ मैले भर्खरै मेरो गाउँमा म तपाईँहरूलाई घटना सुनाउँछु मेरो गाउँमा नि इलाममा तपाईँहरूले खोजी गर्नुभयो भने सबैभन्दा बेसी आत्महत्या गर्ने चाहिँ इलाम नै होला पाँचवटा छमा अहिले एउटा छ एउटा अ थपिदिएको छ आत्महत्या पनि एउटा थपिएको छ अनि भर्खरै राम्रो मान्छे गफ गर्दै गरेको खेल्दै गरेको बोल्दै गरेको हिँड्दै गरेको मान्छे अघि नै गएर के हुन्छ तुर्लुङ्गै झुन्डिरहेको हुन्छ त्यो किन हो कुनी त्यो मनको शत्रु क्या मनभित्र शत्रु भएर त हुन् त्यो कारण भएको तर परमेश्वरलाई धन्यवाद होस् तपाईँ र मलाई चाहिँ परमेश्वरले यी कुराहरूबाट छुटकारा दिनुभयो भर्खरै हालैमा मैले यो महिना यो दुई महिनामा बादमा मात्रै मैले तिनजना आफ्नै नजिकको चिनेको मान्छेहरू तिनजनाले यसरी सुसाइड गरे एउटा त मेरो ज्वाइँ नै हो ज्वाइँ पर्ने अनि यो हप्तामा हिजो अस्तिको दिन मात्रै एकजना दाजुले के गरे आफ्नै कोठाभित्र मजाले हिँडिराखेको मान्छे बसिराखेको मान्छे तर उनी चाहिँ के थियो क्रिस विरोधी सेवाघरको छेउमै आज तिन दिन चार दिन मात्रै हुँदैछ किन त्यो चाहिँ मनको शत्रु भएको कारणले गर्दाखेरि मनमा शत्रु भएको कारणले गर्दाखेरि नि आज उनीहरूलाई कहाँ जानु बाध्य छ भन्दाखेरि डोरीको सहारा लिनु बाध्य छ तर परमेश्वरलाई धन्यवाद होस् है हामीलाई त परमेश्वरले यस्तो कुराको तपाईँ र मलाई त दिनुभएको छ त है यस्तो हेर्नुहोस् त आउनुहोस् त यो कुरा हामीले बुझ्नुपर्छ क्या यो कुरा चाहिँ यति नै बुझ्नुपर्छ अब हामी चाहिँ एउटा नयाँ सृष्टिका मान्छेहरू भएका छौँ ती कुराहरू हाम्रो बितेर गए आउनुहोस् दोस्रो कोरिन्थीको पुस्तक पाँच अध्यायमा आउनुहोस् त हामी चाहिँ एउटा नयाँ सृष्टि अरे क्या नयाँ सृष्टिका मान्छेहरू अब हामी परमेश्वरको छोराछोरीहरू अनि परमेश्वरलाई धन्यवाद आराधना चढाउने योग्यको भएका छौँ आज ती मनको शत्रुहरूलाई चाहिँ हामीले मेटाइदिएको छ परमेश्वरको रगतद्वारा पढिदिनुहोस् त पाँचको 17 पदलाई पढिदिनुहोस् यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो पुरानो कुरा अब ती कुराहरू सबै बित्ति गए हेर अब सबै कुराहरू चाहिँ के भएको छ नयाँ भएको छ हाम्रो त्यो मनको शत्रुहरू जसले चाहिँ हामीलाई पिरोल्थ्यो जसले चाहिँ हामीलाई धोका दिन्थ्यो जसले गर्दाखेरि हामी चाहिँ अन्धकारमा हिँड्नु पर्थ्यो विभिन्न प्रकारको समस्याहरूमा पार्थ्यो तर आज ती कुराहरू सबै कुराहरूबाट हामीले छुटकारा पायौँ अनि भन्छ परमेश्वरको वचनले है फेरि पढिदिनुहोस् त यसै पतलाई फेरि पढिदिनुहोस् त यसै कारण अलिक ठुलो स्वरले पढ्नुहोस् बहिनी अलिक ठुलो स्वर निकालेर पढ्नुहोस् न यसै कारण कोही ख्रिस्टमा छ भने हामी चाहिँ एउटा नयाँ सृष्टि हौ हाम्रो अब पुरानो कुराहरू जे जति थियो त्यो संसारमा भएका कुराहरू ती कुराहरू सबै बिति गए हेर सबै कुराहरू नयाँ भएका छौँ आज हामी नयाँ भएका छौँ र त यो घरभित्र छौँ त होइन र
हाम्रो त्यो पुरानो कुराहरू सबै बिति गयो नि त, नभए हामी कुन चाहिँ फिल्म हलमा हुन्थ्यौँ होला आज शनिबार, है अफिस छुट्टी, कलेज छुट्टी, होइन विभिन्न प्रकारको कुराहरूबाट छुट्टी भएर चाहिँ आज हामी कुन चाहिँ आज साथीहरू लो जाउँ है कुन चाहिँ फिल्म हलमा, होइन कहाँ जाउँ है रमाइलो गर्नु भन्थ्यो होला, र ती कुराहरू चाहिँ के भयो, सबै बितेर गयो क्या सबै कुरा। अब ती कुराहरू सबै बितेर गयो तर आज हामी चाहिँ के भएका छौँ, एउटा नयाँ सृष्टि भएका छौँ। आज नयाँ सृष्टि भएका हामी तपाईँ र मैले चाहिँ के गर्नुपर्ने रहेछ, हामी नयाँ हृदय लिएर के नयाँ हृदय लिएर परमेश्वरलाई के गर्न आएका छौँ, आराधना र उपासना चढाउन आएका छौँ। कस्तो खुसीको कुरा है हाम्रो भाइ बहिनीहरू होइन यसरी आइपुग्नु भएको छ। यो त मान्छेले तपाईँहरूलाई अराएर त आउनु भएको होइन नि, होइन मान्छेले कसैले त जहाँ त्यहाँ भनेर आएको होइन नि, यो परमेश्वरले हाम्रो पुरानो कुराहरू सबै कुराहरू बिति गए, अब नयाँ सृष्टि भएको कारणले हाम्रो नयाँ आत्मा भएको कारणले परमेश्वरको महिमा गर्नको लागि यस घरभित्र हामी आएको होइन र उसो भए हामीले प्रत्येकजनाले है मुख खोलेर धन्यवाद चढाउनु पर्छ आज परमेश्वरलाई। ती कुराहरूबाट हामीले छुटकारा पायौँ, त्यो पुरानो कुराहरू हामीबाट सबै बितेर गए, अब हामी नयाँ हौ है। अनि परमेश्वरको वचनले भन्छ मसँग सिक भन्छ, मसँग सिक, आज हामी सिक्न आएका छौँ परमेश्वरको अगाडि। परमेश्वरको वचनले भन्छ मसँग सिक है, आउनुहोस् त यहाँ मत्तीको पुस्तकमा, मत्तीको पुस्तक मैले यो अस्ति पनि तपाईँहरूलाई भने जस्तो लाग्छ है, मत्तीको पुस्तकमा मसँग सिक, आज सिक्न आएका छौँ परमेश्वरको अगाडि हामी है, दुर्बलतामा रहेर। मत्तीको पुस्तक 11 अध्यायको 28-29-30 पढिदिनुहोस् त, पढिदिनुहोस्। हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आउ, म तिमीहरूलाई विश्राम दिनेछु, मेरो जुवा आफूमाथि राख, मसँग सिक, नम्र हृदयमा दिन्छु, आफ्नो मनमा विश्राम पाउनेछौ। हेर्नुहोस् त कस्तो राम्रो कुरा है, हामीले विश्राम पो पाउनेछौँ हाम्रो मनभित्र है। मनमा दुःख भयो भने त कसैले रोक्नु पो सक्दैन त, कसैले छेक्न सक्दैन मनको दुःखलाई नि। बाहिर जति हाँसे पनि, जति हाँसो देखाए पनि मनभित्र चाहिँ नि दुःख भयो भने नि कहिले पनि त्यो बाहिर उज्रिँदैन के, मनको दुःख चाहिँ नि शत्रु है, मनभित्र शत्रु पालेको मान्छेले नि कहिले बाहिर खुसी हुन सक्दैन है। तर यहाँ के भन्छ भने नि मेरो जुवा आफूमाथि राख, मबाट सिक, किनकि म नम्र र हृदय दिन्छु अनि तिमीहरूले आआफ्नो मनमा विश्राम पाउनेछ। हामीले विश्राम पाएका छौँ, मलाई लाग्छ यो भित्र पस्ने हाम्रो भाइ बहिनीहरूले सबैले विश्राम पाउनु भएको छ। हामी खुसी छौँ, हामी खुसी छौँ र त परमेश्वरको अगाडि आएका छौँ धन्यवादी भइकन, होइन। अनि यो जुवा भन्ने कुरा है, मेरो जुवा आफूमाथि राख र मबाट सिक भन्ने कुराले चाहिँ नि मलाई साह्रै मजा लाग्छ क्या, साह्रै मजा लाग्छ। किन हो किन, किनभने तपाईँहरूलाई हलो जुवाको कुरा गऱ्यो भने त है यो मान्छेहरूले यो अङ्कल यो दाइले के भनेको होला भन्ने जस्तो लाग्छ है। तर परमेश्वरले प्र्याक्टिकली सिकाउनु भएको छ क्या, यो हलो र जुवाको कुरा गर्दाखेरि मलाई साह्रै मजा लाग्छ क्या, जहिले पनि म यो भन्न चाहन्छु। किन, मैले त्यो काम गरेको छु नि त। आज हलो र जुवाको कुरा गर्दाखेरि हाम्रो भाइहरूले त कतिले त देखेकै छैन, कतिले गोरु नारेकै देखेको छैन, अनि यो हलो जुवा कहाँबाट देख्ने त है। यो परमेश्वरले त्यसै भन्नुभएको होइन क्या, मेरो जुवा आफूमाथि बोक भनेर। मैले प्र्याक्टिकली पहिला पहिला गाउँमा है हलो जोत्दाखेरिको कुरा म अलिकता गर्छु है, है हलो जोत्दाखेरि कुनै समय त के हुन्थ्यो, दुइटै गोरु बराबर, दुइटै बहर बराबरको हुन्छ भन्ने कहिले पनि हुँदैन, कोही एउटा लुते पनि हुनसक्छ, एउटा बलियो पनि हुनसक्छ है। त्यो समय चाहिँ के हुन्छ भने नि, जब अर्काको बारीमा जोत्नु लगिन्छ नि,
जब जोत नारिन्छ है नार्दा त त्यो बलियालाई नार्नु पर्यो लुतेलाई नार्नु पर्यो अनि नारेपछि चाहिँ नि उनीहरूसँगै हिँड्नु थाल्छ सँगै हिँड्नु थाल्छ उसले बाँझो फुटाउनु परेको छ है हलीले मजाले हलो थिचेर लगिराखेको हुन्छ अनि त्यो लुते गोरुलाई चाहिँ धेरै गाह्रो पर्छ लुते गोरुलाई नै एकदम गाह्रो पर्छ त्यत्रो बाँझो फुटाउनु पर्छ अनि त्यतिखेर चाहिँ नि उसले उपाय केही पनि पाउँदैन बिचरा उसले बोल्न सक्दैन उसले राल काट्छ उसको जिउभरि पसिना हुन्छ बाफ उडिराखेको हुन्छ यो कुरा किन मैले अनुभव र मैले प्र्याक्टिकली गरेको कुरा यहाँ आज मैले गर्दैछु अनि उसले एउटै उसको विकल्प हुन्छ त्यो मेलोमै सुतिदिने क्या अब उसले केही नगर नसकेपछि उसले के गर्छ मेलोमा घुत्रुक्कै सुतिदिन्छ अब त्यसलाई केही गर्दा हुँदैन अनि हलीले आएर के गर्छ राजा त्यति मेलो त सक्नु पर्यो अर्काको बारी जोत्नु छ मेलो त सक्नु पर्यो अनि त्यसै गरेर हलीले चाहिँ के गर्छ भने नि बिचमा हुन्छ बिचमा हल्लुडो भन्छ क्या नेपालीमा चाहिँ ठेट नेपालीमा अब अङ्ग्रेजीमा के भन्छ कोनि हेर्नु होला है भैँसीको छालाको बनाएर लगाएको हुन्छ पहाडतिर मोटो है अनि त्यो बराबरमा तानेको हुन्छ है अनि त्यो उनको हलीले चाहिँ के गर्छ भने नि त्यो बलियो गोरुको सबै बलियो गोरुलाई के गर्छ बोकाइदिन्छ त्यो हलबाट चाहिँ यता सारिदिन्छ क्या अनि त्यसलाई उठाउँछ अनि त्यसलाई हल्का हुन्छ उसले चाहिँ के गर्छ हिँडिदिने काम मात्रै गर्छ अब ठिक परमेश्वरले त्यही हो क्या हामीलाई दुःखमा पर्दाखेरि हामी परमेश्वर सँगै नारिएर हिँड्यौँ भने नि हामी जब हाम्रो जीवनमा आपत आउँछ हाम्रो जीवनमा समस्याहरू आउँछ हाम्रो जीवनमा विभिन्न प्रकारको तुफानहरू आउँछ हामी जवानी जीवनमा है कोही बेला त कस्तो कस्तो पो हुन्छ त जवानी जीवन किनभने हामीले पनि भोगेर आएको हो अनि त्यतिखेर चाहिँ नि हामीलाई बडो ठुलो चोट लाग्छ समस्या हुन्छ हाम्रो आत्मिक जीवनमा तर प्रभुलाई हामीले सधैँ पुकारिरहने छोराछोरीहरूलाई छोरा उठ्न म बोक्छु नि म बोक्छु है म बोकिहाल्छु नि त्यो भारी अनि सँगै हिँड्ने मात्रै काम त्यो गोरुले जसरी नि त्यो अघि त्यो सुतेको गोरु उठ्छ फेरि उठाइन्छ अनि उसलाई हल्का हुन्छ उसले खालि जुवा बोकिदिने मात्रै के गर्छ काम गर्छ अनि मजाले उसले त्यो के गर्छ त्यो हलीले सबै बाँझो जोतिसक्छ अनि बहर गोरु र बुढो गोरुलाई नार्नको लागि है त्यही ना त्यही जुवामा हाल्नुपर्छ हामी कतिजना परमेश्वरको छोराछोरीहरू है पुरा रीतिले परमेश्वरमा नारिसकिएको हुँदैन हामी मेलो लागिसकिएको हुँदैन है पहाडमा गोरुलाई नार्दाखेरि गोरुलाई दाउँदा भन्छ क्या हाम्रोतिर चाहिँ कुनै अरू ठाउँ के भन्छ गोरुलाई दाउँदाखेरि नि बुढो गोरुसँग बहर गोरु कहिले काठमा नपरेको जुवा च्याप्प पक्री लिएर चाहिँ के गर्छ बुढो गोरुसँग नारिदिन्छ है बुढो गोरुसँग नारिदिन्छ बुढो गोरुसँग नारिदिएपछि के हुन्छ उसले हलीले छेउ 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 भन्यो भने मारक मुरुक तानेर त्यसलाई कहाँ लान्छ छेउ लान्छ भित्ता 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 भन्यो भने के गर्छ भित्तामा थिचेर लान्छ ठिक परमेश्वर चाहिँ हामी नि नजान्नेहरूलाई परमेश्वरको आज्ञा मात्रै मानेर परमेश्वरको भक्ति मात्रै गऱ्यौँ भने नि हामीले त्यो जुवा यहाँ मात्रै राख्नुपर्छ कोसिस मात्रै गर्नुपर्छ परमेश्वरसँग नारिनुपर्छ अनि परमेश्वरले चाहिँ तपाईँहरू मलाई नि ठिक बाटोमा क्या ठिक ठाउँमा पुर्याउनुहुन्छ आज हाम्रो खुसीको कुरा छ हाम्रो भाइ बहिनीहरू यति धेरैजना यसरी आराधनाको लागि आउनु भएको छ है आउने दिनहरूमा नि अझै हामीले यो काम गर्नु सकेका छैनौँ हाम्रो भाइ बहिनीहरू अझै तलबाट माथि आउनु सकेका छैन किन हो कुनि है अझै तल जवान भाइ बहिनीहरू थुप्रै देखिन्छ हुन त हो यो परमेश्वरको काम नि सजिलो छ एक प्रकार जान्यो भने एक प्रकार नजान्दा गाह्रो पनि छ किनभने यहाँ आयो भने त आराधना चढाउनु पर्छ अङ्कलहरूले दाजुहरूले आराधना चढाकी चढा भन्छ समस्या छ नि नचढाइबस्दा पनि लाज होइन किनभने हामीलाई नि त यस्तो हुन्थ्यो पहिला चढाउ न हो चढाउ आराधना चढाउ भन्दाखेरि लाज लाग्थ्यो क्या बोल्नु क्या भित्रबाट तर होइन
जेसुकै होस्, परमेश्वरमा हाम्रो यो आत्मा हाम्रो यो शरीर सुम्पेर दुई शब्द मात्रै तपाईँहरूले आराधना गर्नुहोस् त, कहिले नगर्नेहरूले आज तपाईँहरूलाई कति शान्ति मिल्छ, कति शान्तिसित तपाईँहरू घर फर्किनुहुन्छ, यस्तो छ त कुरा त। हामी लजाउनु हुँदैन, हामी डराउनु हुँदैन, किनभने परमेश्वरले तपाईँ र मलाई एउटा नयाँ आत्मा दिनुभयो नि त। त्यो पुरानो कुराहरू हाम्रो सबै बित्ति गयो नि त। एक समय त हामी मनको शत्रुहरू पालेर बसेको थियौँ हाम्रो मनभरि, है, यता नि डर उता नि डर, है, शत्रु पालेर बसेको थियौँ। तर ती कुराहरू त अब सबै बित्ति गयो नि त, हामी त अब नयाँ भएका छौँ, परमेश्वरको छोराछोरीहरू भएका छौँ नि त, होइन र? यस्तो कुरा पो छ त। अनि ती कुराहरू सबै कुराहरू छोडेर अब परमेश्वरलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो हृदयको तहबाट चाहिँ के गर्नुपर्छ, धन्यवाद चढाउनुपर्छ। किनभने परमेश्वरले तपाईँ र मलाई यस्तो संसारबाट, आज थोरै मान्छेहरू हामी मुठ्ठीभरको मान्छेहरूलाई मात्रै हामी किन परमेश्वरको महिमा गर्दैछौँ, है? संसारले यति धेरै च्यापेर लगेको छ, हामी त कोही कोही बेला नि विश्वासीलाई नि हो के हो, हो के हो भने जस्तो बनाउँछ त। तर होसियार गर्नुपर्छ हामीले, हामीले जे गर्दैछौँ हामीले असल कुरा गर्दैछौँ, जे पाएको छौँ तपाईँ र मैले असल कुरा पाएका छौँ, है? परमेश्वर हाम्रो छुटकाराका परमेश्वर हुनुहुन्छ, हामी मरे पश्चात स्वर्ग लानुहुने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन। त्यसै कारण है, आउँ हामी मिलेर थोरै थोरै छोटो छोटो आराधना गरौँ। हुनसक्छ हामी सबैले धन्यवाद चढाउनु पाए कति राम्रो हुन्थ्यो। यो बेला चाहिँ हामी छपक्कै बसेर बाहिरभित्र नगरेर एकैछिन न हो, अब कति 12 बजिहाल्यो, हामी 1 बजीसम्म त बस्छौँ थपक्कै। हामी जतिजना छौँ यतिजना नै यहीँभित्र बसेर कसैले आराधना नगरे पनि, होइन, कसैले आराधना चढाएकोमा आमिन भनिदिँदा मात्रै के हो, हामी त्यसमा के हुन्छौँ, सहभागी त हुन्छौँ नि त, होइन र? हामी चुपचाप बसेर आदरको साथमा बसेर हामीले यो कुरा हाम्रो सिक्यौँ भने हाम्रो जीवनभरि नै यही बानी लाग्छ। जब तपाईँ र म सेवामा नि जुरुक जुरुक उठेर जान्छौँ नि, त्यही बानी खोजिँदो रहेछ क्या। म पनि त्यस्तै थिएँ क्या, पहिला पहिला नि जब आराधना सुरु भयो नि म कानमा धेरै अगाडि थिएँ, सेवा चाहिँ गरेको होइन। अनि आराधना सुरु गरेँ कि किन हो किन, बाहिर त्यस्तो पिसाब पनि लागेको छैन, के पनि भएको छैन, तर किन हो किन जानु मनपर्ने, जुरुकेबाटै हिँडेँ है, टोयलेट नगयो, किन हो किन, त्यो बानी आदत हुन्छ क्या। अनि शैतानले चाहिँ नि फेरि यति त्यो आशिष खोज्नको लागि नि, त्यो आशिष खोज्न, त्यो जब हामी मौनतामा बसौँ नि तब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि त्यो आशिष खोज्नको निमित्त चाहिँ नि ए जान जा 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 भन्छ क्या मनले। अनि कतिलाई चाहिँ सँगै मसारिदिन्छ, जब परमेश्वरको सुसमाचार वचनहरू सुन्न थाल्छौँ नि यसो मसारिदिन्छ, सुत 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 भनिदिँदो रहेछ क्या। अनि झुम झुम हुने क्या, झुम झुम, अरू बेला अरू कुरा गरौँ त, राति 12 बजी पनि निन्द्राले लाग्दैन क्या, 12-1 बजीसम्म गफ हाँकिन्छ। तर जब परमेश्वरको वचन अर्थात् परमेश्वरको कुराहरू सुन्न थाल्छौँ नि, कि हुन्छ हुन्छ, कहिले सक्ने हौ, कहिले सक्ने भने जस्तो हुन्छ क्या, कहिले सक्ने हुन्छ। त्यसै कारण परमेश्वरलाई हाम्रो हृदयको सुहाउँदो आराधना चढाउँ। सुन्न सुन्न प्रिय दाजु भाइ, यीशुको यो मधुर वाणी, सुन्न सुन्न प्रिय दाजु सुख यो मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने, मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने, के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा, के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा, सुन्न सुन्न प्रिय दाजु भाइ, यीशुको यो मधुर वाणीलाई, सुन्न सुन्न प्रिय दाजु भाइ,
यसुको यो मधुर बदला छाती महात्र कि सोचौ है मित्र आज नै सुन्दर समय छ छाती महात्र कि सोचौ है मित्र आज नै सुन्दर समय छ सत्य अनि सुन्दर जीवन यसु मात्र एउटा बाटो छन् सत्य अनि सुन्दर जीवन यसु मात्र एउटै बाटो छन् सुन सुन प्रिय दाजुभाइ यसुको यो मधुर वाणीलाई सुन सुन प्रिय दाजुभाइ यसुको यो मधुर वाणीलाई मानिसको लागि एकचोटि मरण त्यसपछि नै नियुक्त छ मानिसको लागि एकचोटि मरण त्यसपछि इन्साफ नियुक्त छ क्रिस्टले आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ क्रिस्टले आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ सुन सुन प्रिय दाजुभाइ यसुको यो मधुर वाणीलाई